हेलो गाइज, फेरि पनि आज नेप्सेको एनालाइसिस लिएर आएको छु। केही दिन अगाडि नेप्सेमा चाहिँ अब बुम बुम हुँदैछ भनेर मैले तपाईँहरूलाई भनिसकेको थिएँ। यहाँनिर देख्न सकिन्छ। मैले चाहिँ मार्केट चाहिँ 2669 हुँदाखेरि चाहिँ अब नेप्से बुम बुम हुन्छ है भनेर भनेको थिएँ। टार्गेट चाहिँ 3000 भनेर भनेको थिएँ। मार्केट कसरी अगाडि जान्छ त भन्ने कुरा, त्यो कुरा पनि लाइन ड्र गरेर तपाईँहरूलाई देखाएको थिएँ है। मार्केट त्यही स्ट्रक्चरमा गइरहेको छ। जब मार्केट 2700 पुग्यो, अलिकति करेक्सन भयो, फेरि बुम हुँदैछ है। अब अलिकति बुम भएर फेरि सानो करेक्सन आउँछ। मार्केटले फेरि बाई अपर्च्युनिटी दिन सक्छ। आजको दिनमा चाहिँ मार्केट 2772 लगभग 2800 पुग्न आँटेको छ र मार्केट चाहिँ 2800लाई क्रस गर्यो भने 2800 र 2850 को रेन्जमा पुग्यो भने अलिकति करेक्सन हुन्छ। त्यो चाहिँ बाई अपर्च्युनिटी हुनेछ र त्यसपछि अलिकति करेक्सन हुँदै फेरि बुम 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 हुँदै 3000 को टार्गेट रहेको छ यसपालिको बुलिस मोमेन्टममा। 3000ले पनि ब्रेकआउट दिने सम्भावना देखिन्छ, किनभने अहिले चुनावी माहौल छ र चुनावमा सकारात्मक परिणाम आयो भने मार्केट चाहिँ 3000लाई मात्रै होइन 3200लाई पनि ब्रेकआउट दिएर 4000लाई टार्गेट गर्न पनि सकिन्छ। किनभने मार्केट चाहिँ लामो समयदेखि नै एउटा रेन्जमा बसेको छ, कन्सोलिडेसन जोनमा बसेको छ र पक्कै पनि मार्केट चाहिँ अब एउटा रेन्जमा जुन निश्चित पिरियडको लागि बस्नुपर्ने हो त्यो बसिसकेको छ है। 3200 को हाई पुगेको लगभग 5 वर्षभन्दा पनि बढी भइसक्यो होइन। त्यो हिसाबले चाहिँ मार्केट होइन सर्टेन पिरियड अफ एकुमुलेसन होइन चाहिँ भइसकेको छ। एउटा टाइम पिरियड चाहिँ पास गरिसकेको छ। त्यो हिसाबले चाहिँ मार्केट चाहिँ अहिलेको नेपालको राजनीतिक माहौलमा अथवा अर्थतन्त्रमा सकारात्मक समाचारहरू नतिजाहरू आयो भने चाहिँ 4000सम्म पुग्ने देखिन्छ है। 4000लाई चाहिँ एउटा रेजिस्टेन्स बनाउन सक्छ फेरि पनि। अहिलेको कन्डिसनमा चाहिँ तत्कालीन अवस्थामा चाहिँ मार्केटमा चाहिँ बुलिस मोमेन्टम रहेको छ। बुलिस मोमेन्टम रहेको हुँदा के गर्ने त बुलिस मार्केटमा भन्ने कुरा चाहिँ साथीहरू, यसरी बिग बुलिस क्यान्डलभन्दा बाई गर्नुभन्दा अलिकति करेक्सन हुँदाखेरि बाई गर्दाखेरि जाती होला। 2800 को रेन्जमा पुग्दाखेरि अलिकति करेक्सन हुन्छ, त्यही बेला चाहिँ बाई गर्दाखेरि जाती होला भन्न चाहन्छु। आजलाई यति।